हेलो गाइस, सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज म तपाईहरुमा आफ्नो मोबाइलमा रहेको फोटोहरुको ब्याकग्राउन्ड कसरी हटाउने भन्ने बारेमा भिडियो बनाउन गइरहेको छु। कृपया यो भिडियो अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा पहिले त हामीले आफ्नो मोबाइलमा रहेको क्रोम ब्राउजर ओपन गर्नुपर्ने हुन्छ। क्रोम ब्राउजर ओपन गरिसकेपछि सबैभन्दा माथि सर्च आइकनमा चाहिँ सर्च और टाइप योर एड्रेस लेखेको ठाउँमा चाहिँ हामीले चाहिँ बीजी टाइप गर्नुपर्ने हुन्छ। बीजी टाइप गरिसकेपछि हामीले चाहिँ सर्च गर्नुपर्ने हुन्छ। सर्च गरिसकेपछि सबैभन्दा माथि जुम गरेर म तपाईलाई देखाउँछु। हेर्नुहोस् है, जुम गरेर देखाए रिमुभ ब्याकग्राउन्ड फ्रम इमेज भन्ने चाहिँ यो फर्स्ट यो चाहिँ वेबसाइटमा चाहिँ तपाईले चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यो वेबसाइटमा क्लिक गरिसकेपछि यसमा चाहिँ अपलोड इमेज भन्ने एउटा चाहिँ ग्रीन अक्षरको लेखेको एउटा चाहिँ अप्सन आउँछ। त्यसमा चाहिँ सिम्पली हामीले क्लिक गरेर यसमा चाहिँ हाम्रो कुन फोटो चाहिँ हामीले यसमा चाहिँ कुन फोटोको चाहिँ पछाडिको ब्याकग्राउन्ड हामीले हटाउन चाहेको त्यो फोटो चाहिँ यसमा चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। म ब्राउजरमा गएर आफ्नो जुन फोटोको ब्याकग्राउन्ड मैले हटाउन खोजेको त्यो फोटो यसमा चाहिँ सिलेक्ट गर्छु। यसमा चाहिँ म स्क्रोल गर्दै जाँदाखेरि चाहिँ मैले चाहिँ यो फोटो हेर्नुहोस् है, यो फोटो चाहिँ मैले सिलेक्ट गरेँ हैन। यो फोटो सिलेक्ट गरिसकेपछि अपलोड फोटो अपलोडिङ भइरहेछ है, अपलोडिङ भइरहेछ। अपलोडिङ भइसकेपछि तपाईले यसमा चाहिँ फोटो चाहिँ देखाउँछ होला। हेर्नुहोस्, देखायो फोटो हैन। देखाइसकेपछि यसमा चाहिँ अब यो डाउनलोड भन्ने अप्सन छ। डाउनलोड एचडी भन्ने पनि छ। यो माथिको डाउनलोड भन्ने छ। माथिको डाउनलोडमा चाहिँ तपाईले ग्रीन अक्षरको यो डाउनलोड अक्षरको उसमा चाहिँ क्लिक गर्नु होला। त्यसमा क्लिक गरिसकेपछि हेर्नुहोस्, यसमा चाहिँ फाइल डाउनलोड भन्ने चाहिँ अप्सन आइसक्यो। त्यो आइसकेपछि यसमा चाहिँ तपाईले आफ्नो ग्यालरीमा चाहिँ तपाईले हेर्न सक्नुहुनेछ। म चाहिँ ग्यालरीमा हेर्छु। ग्यालरीमा हेरिसकेपछि तपाईले चाहिँ हेर्नुहोस्, तल स्क्रोल गर्दै जाँदाखेरि चाहिँ डाउनलोडेड भन्ने उसमा चाहिँ फङ्सन चाहिँ यो फोटो चाहिँ बसेको छ। हेर्नुहोस्, यो फोटो चाहिँ यसको चाहिँ ब्याकग्राउन्ड चाहिँ पछाडिको जम्मै हटिसक्यो। हेर्नुहोस् है, पहिलाको चाहिँ फोटोको मैले तपाईलाई पहिलाको देखाइसकेँ। पहिलाको फोटो चाहिँ यो तपाईको हैन, यसको चाहिँ मैले पछाडिको ब्याकग्राउन्ड चाहिँ सबै हटाएँ। यति नै हो यसको चाहिँ पिक्चरको ब्याकग्राउन्ड फोटोको चाहिँ ब्याकग्राउन्ड हटाउने तरिका भनेको। तपाईले आफ्नो जुनसुकै फोटोको पनि ब्याकग्राउन्डहरु हटाएर आफ्नो फोटोलाई जुनसुकै ठाउँमा पनि एड गर्न सक्नुहुनेछ। थम्बनेलदेखि लिएर ब्यानरदेखि लिएर जुनसुकै ठाउँमा पनि आफ्नो पिक्चरहरु एड गर्न सक्नुहुनेछ। यति नै हो। फेरि यस्तै रिलेटिभ भिडियो बनाउने बाचा गर्दै तपाईहरुमा आज बिदा लिन चाहन्छु।